तिन ल्यापको हुन्छ, तिन राउन्ड, तिन राउन्ड यो जसले पुरा गर्यो फर्स्टमा त्यसले जित्यो, तिनजनाले जसले फेरि यो रोड बाइक सर्टकट लिएर आउँछ त्यसले पाउँदैन, डिस्क्वालिफाई हुन्छ, अलिकति पनि उयो हुन्छ त्यो चाहिँ गयो फेरि। नाम भनेर गयो के हो यार, भर्खर कति आइडिन मलाई, गयो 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 चिका आइडी कति थियो यार, गयो गयो अर्को नि गयो, दुईजना, तिनजना, चारजना, पाँचजना, एकजना कहाँ गयो, छजना हुनुपर्ने अन्त कि पाँचजना मात्र थियो, पाँचजनाले मात्र खेले जस्तो ल, यहीँ बस्छु अब म, को भर्खर ल्याब कम्प्लिट गरेर आयो, आडी फोर हो, टु हो, ल म फर्स्ट हो, एकजना भर्खरै गयो तर त्यसको लाइक ल्याब कम्प्लिट भएको थिएन क्या, भएन ओइ ओइ, यो को ओइ, मलाई चित्त बुझेन है, के त फर्स्ट छुट्दै आएर हान्दिन मलाई त, त्यो हान्न पाइन, गयो त ल, त्यसो भए अब फर्स्ट सेकेन्ड उयो स्माइल ड्याडी फर्स्ट, एउटा त कसको फर्स्टमा योभन्दा अगाडि गयो तर ल्याब कम्प्लिट गर्न गयो, कम्प्लिटै भएर हुन्छ बिचरा, 50,000 एक्स्ट्रा हालिदिउँ भनेको थिइस् मैले जिते, तैँले दिएको भए पो डिपोजिट गरे भए पो 50,000 एक्स्ट्रा भने चाहिँ एक रुपियाँ नदिए, चार है भजनेको चार, अनि त्यहाँपछि मेरो क्यारे मलाई 150,000 है, ए 100K अनि 50,000 नि थप्दियो नि, त्यहाँ पिड नहाल्नु हामी फर्स्टमै हो, फिड हान्ने मान्छे यहाँ अगाडि आए त को हो थियो, तँ को हो, तँ हो फिड हान्ने, तँ हो, यो त होइन, यो त यो त पछि गएको थियो म लडेपछि, तँ हो, ल जाला नि भिच्चु गरौँ, भिडियोले पायो ल, आइज अब म पनि सामेल हुन्छु, इभेन्ट सकियो ल, आइज म पनि सामेल हुन्छु यसमा, आइज अब आइज ल, सबै आइज ल, यहाँ आइज अब जसले जित्यो होइन यो चाहिँ फर्स्ट ल्यापमा है, के अरे सेकेन्ड दुई दुई राउन्डमा होइन, जसले जित्यो 1,00,000 ल, जसले जित्यो 1,00,000 है, काउन्ट डाउन आउँछ स्क्रिनमा अनि सुरु चेरा खेलिहाल्छ नि नारू, पानीमा गयो झन्डै, ला कस्तो टाइममा स्लोबाट आयो मेरो, छ्या कस्तो साइको गेम रहेछ यार यो, गाना बजाओ, बहिनी नमस्कार, ओ मंगल बार, बहिनी नमस्कार, उनी हुना त मायालाई सम्झेर रुखी हुना त अल्को माछो तालमै हिर यो भ्याको उतो पाखैमा अरूलाई बोली